नमस्कार नमस्कार। साथीभाइहरू, के छ खबर? आज हामी यो एन्टी मनी लन्डरिङ ऐन 2064 लाई सरस्वती हेर्ने प्रयास गर्छौँ है। आज के पढ्नुभयो? आज के पढ्नुभयो भन्नुहोस् है। हामी अब सुरु गरिहाल्ने हो, धेरै नघुमाइकन, केही पनि कुरा दया माया नगरिकन सुरु गरिहाल्ने हो। अलिकति लामो छ होइन। सृजनाजी नमस्ते, के पढ्नुभयो सृजनाजी? आज पढ्नुभयो नि होइन? आज ठिक छ, सुरु गरिहालौँ है। यो एएमएल ऐनबाट चाहिँ अलिकति लामो पनि हो यो, र अलिकति अलिकति जटिल पनि हो होइन। तर हामी सकेसम्म सिम्प्लिफाई गरेर सहज तरिकाले नै पढ्ने प्रयास गर्छौँ है। अब हेरौँ हेरौँ अब के छ है। ल, सुरुमा चाहिँ एएमएल ऐन कहिले आएको भन्दाखेरि 2064 10 महिना 14 गते आएको हो होइन। एक्टको पढ्नुभयो? ल ठिक छ, राम्रो है, गुड, किप इट अप। रिभिजन गर्नु है, अब रिभिजन धेरै गर्नुलाई। पूजाजी गुड इभिनिङ होइन, के पढ्नु भयो आज भन्नुहोस् है। आज के टपिक पढ्नु भयो होइन, रिभिजन गरिराख्नु भएको छ कि छैन होइन, रिभिजन गर्नु होला है। धेरैभन्दा धेरै अब रिभिजन आवश्यक छ, एक्जाम आइसक्यो। नेटिभ 2068 साल, 2068 साल 10 महिना 14 गते आयो होइन। त्यसपछि दुईचोटि के भएको छ भन्दाखेरि संशोधन भएको छ, दुईचोटि संशोधन भएको छ होइन। एक्सट्रिम जी, एक्सट्रिम राइडर जी 2000। त्यसपछि अर्कोचोटि चाहिँ कहिले भन्दाखेरि 2070 12 महिना 12 गते संशोधन भएको, 2070 12 महिना 12 गते संशोधन भएको, दुईचोटि संशोधन भएको छ यो एएमएल ऐन। ठिक छ, यो मेरो अब यो एएमएल ऐनको उद्देश्य के हो भन्दाखेरि, यो ऐन आउनु पर्नेको उद्देश्य, यो ऐन आउनु पछाडिको उद्देश्य के हो भन्दाखेरि पनि सबै सकिसक्यो अरे। ल दिलीप सर, त्यसपछि त तपाईँको नाम निस्किन्छ फिक्सै हो है। रिभिजन पनि सकिसक्नु भयो भने त नाम निस्किने चान्सेस धेरै छ। राम्रो है, धेरै राम्रो है। अब यो एएमएल ऐन आउनेको उद्देश्य के हो भन्दाखेरि, मेनली ब्याङ्क तथा वित्तीय संस्थाहरूमा हुने जति पनि मनी लन्डरिङ, नमस्ते सुस्मिताजी होइन, मनी लन्डरिङ, टेरोरिस्ट फाइनेन्सिङका एक्टिभिटिजहरू छ नि, तिनीहरूलाई सही टाइममा पहिचान गर्ने र तिनीहरूलाई हुनबाट रोक्ने होइन। मनी लन्डरिङ, टेरिस्ट फाइनेन्स, मनी लन्डरिङ, टेरिस्ट फाइनेन्सिङको एक्टिभिटिजहरूलाई पहिचान गर्ने र ब्याङ्किङ सिस्टममा त्यसबाट हुन सक्ने जति पनि जोखिमहरू छ नि, तिनीहरूलाई न्यूनीकरण गर्ने, यो एएमएल ऐनको उद्देश्य नै त्यही हो। वाट इज द अब्जेक्टिभ अफ एएमएल एक्ट भनेर सोध्यो भने यही कुरा लेख्ने हो है। एएमएल मनी लन्डरिङ, टेरिस्ट फाइनेन्सिङ जस्ता एक्टिभिटिजहरूको पहिचान गरेर तिनीहरूलाई चाहिँ न्यूनीकरण गर्ने भनेर लेखे चाहिँ भइहाल्छ, यति लेखे भइहाल्छ है। ल अब सिधै हामी कहाँ जान्छौँ भन्दाखेरि सिधै भित्र जाने हो। भित्र गइसकेपछि यसमा कति 8 वटा जति परिच्छेद छ होइन, त्यो एउटा एउटा परिच्छेदलाई हामीले हेरेर होला सरस्वती। अहिलेलाई हामी सिधै दफा नम्बर 3 मा जाने हो। 3 मा त परिभाषाहरू छन्, त्यो परिभाषाहरू तपाईँले हेर्नु होला है, त्यहाँबाट पनि प्रश्न आउन सक्छ होइन। एएमएल ऐनभित्र होइन, यो मनी लन्डरिङ भनेको के हो, टेरिस्ट फाइनेन्सिङ भनेको के हो होइन, अलि नजिक राख्नु भन्नुभएको छ है। ल धेरै टाढा भयो, रुख्नु है मसाले। ल भयो होइन, यो मनी लन्डरिङ भनेको के हो, टेरिस्ट फाइनेन्सिङ भनेको के हो, मनी लन्डरिङको एएमएल सेफ्टीमा केवाईसीको रोल बारे नि भनिदिनुहोस् है। हुन्छ, भइहाल्छ है सर। आइक्याप गाइडलाइन्सको बारेमा नि पढाउनुला, त्यो पनि कुरा म गर्छु है महर्जनजी है, त्यो पनि आइक्यापको कुराहरू गराउँला, लास्ट लास्टतिर गराउँला है। ल हेरौँ त, यो दफा तिनमा सिधै, दफा 2 मा चाहिँ परिभाषाहरू छ, त्यो कुराहरू हेर्नु होला, सोध्न सक्छ, 2 नम्बरमा परिभाषा दिए भन्न सक्छ होइन। दफा 3बाट चाहिँ के छ भन्दाखेरि, मनी लन्डरिङको अफेन्सहरू के हुन् भन्ने कुरा छ होइन। मनी लन्डरिङको अफेन्सहरू के हुन् भन्ने कुरा छ यो। हेलो है, हेलो हेलो भन्नुभएको छ, हेलो छ है मेरो, हेलो भन्नुभएको छ, मेरो हेलो छ है। ल दफा 3मा सेक्सन 3मा अफेन्सेस अफ मनी लन्डरिङ के हुन् भनेर सोधेको, अफेन्सेस अफ मनी लन्डरिङ के हुन् भनेर है। सिधै हामीले के बुझ्ने भन्दाखेरि,
दुई चारवटा कुराहरू बुझ्नुपर्छ है, यो मनी लन्डरिङका अफेन्सेसहरू के हुन् भन्ने बित्तिकै दुई चारवटा कुराहरू बुझ्नुपर्छ। नमस्ते सबैजनालाई, नमस्ते नमस्ते है, ठिक छ। अब दुई चारवटा कुराहरू बुझ्नुपर्छ। गुड इभिनिङ न अरविन्द्रजी, हिजो कहाँ जानुभएको थियो तपाईँ? ठिक छ, सुरुमा त सी सिडिटी सिडिटिओ भनेर बुझ्नु है, सिडिटिओ भनेर बुझ्नु है, सिडिटिओ भनेर बुझ्नु है, ठिक छ। सिडिटिओ हजुर, सिडिटिओ भन्दा नि सिटिओए भनेर बुझ्नु, सिटिओए भनेर बुझ्नु, सिटिओए भनेर बुझ्नु, यति सिटिओए हो है, सिटिओए। यो लाइटको पनि अलिकति समस्या रहेछ, म सिधै यसलाई यो लाइटको समस्याहरू, यो मार्केटको समस्याहरू हाम्रो छिटै सल्भ हुने होला है। अब हेर्नु है, यो सिटिओए भनेको के हो त? ए ल ठिक छ ठिक छ, सिटिओए भनेको के हो त भन्दाखेरि कन्भर्ट गर्ने, ट्रान्सफर गर्ने। हेर्नु त, मनी लन्डरिङ दफा तिनमा के भन्छ, के कस्ता एक्टिभिटिजलाई मनी लन्डरिङको एक्टिभिटिज भन्छ भन्दाखेरि कन्भर्ट गर्ने, सीबाट कन्भर्ट गर्ने, टीबाट के गर्ने भन्दाखेरि ट्रान्सफर गर्ने, कन्भर्टिङ अर ट्रान्सफरिङ एनी प्रपर्टी होइन, केही देखेन भन्नुभयो है, म फेरि मेटेर लेख्छु। सिटिओए लेखेको है, सिटिओए लेखेको, सिटिओए अहिले पनि देखेन र, अलिअलि त देखेँ है, सिटिओए लेखेको है, सिटिओए लेखेको के हो? यो सी भनेको के भन्दाखेरि कन्भर्ट गर्ने भनेको, कन्भर्ट गर्ने भनेको, नदेखे पनि म बोलेछु नि त, म बोलेछु त्यो पनि सुन्नु होला है, ठिक छ। कन्भर्ट गर्ने, टीबाट ट्रान्सफर गर्ने होइन, कन्भर्टिङ अर ट्रान्सफरिङ होइन, प्रपर्टी सम्पत्तिहरूलाई कन्भर्ट गर्ने नै देखेन भन्नुभयो है, म ठिकै छ, म बोलिराखु त्यसमा एडजस्ट गर्नु है, अलिकति एडजस्ट गर्नु होला है, कन्भर्ट गर्ने र ट्रान्सफर गर्ने, ल ठिक छ ठिक छ है, हुन्छ। म यो क्यामेरा पनि चेन्ज गर्नेवाला छु है, ठिक छ, म यो बुझिराखु, हजुरहरूले दिएको सजेसनहरू म लिइरहेको छु है, ठिक छ, म बोलिराखु त्यसमा सुन्नु न है, अलिकति एडजस्ट गर्नु होला है। कन्भर्ट गर्ने वा ट्रान्सफर गर्ने, कन्भर्ट गर्ने वा ट्रान्सफर गर्ने केलाई भन्दाखेरि सम्पत्तिलाई, के हुँदाखेरि थाहा हुँदा हुँदै कि यो गलत कामबाट आएको सम्पत्ति हो होइन, यो इलिसिट प्रपर्टी हो होइन, हो ठिक त, म एक्सप्लेन गरिराखु है। सिटिओएबाट यो सी भनेको के हो, कन्भर्ट, र टीबाट चाहिँ के गरे, ट्रान्सफर, कन्भर्टिङ अर ट्रान्सफरिङ होइन, प्रपर्टी सम्पत्तिहरूलाई कन्भर्ट गर्ने र ट्रान्सफर गर्ने, नोइङ होइन, थाहा हुँदा हुँदै कि यो के हो भन्दाखेरि यो सम्पत्ति, यो मनी लन्डरिङसँग रिलेटेड सम्पत्ति हो होइन। सञ्जयजी नमस्ते, म पनि सञ्जय हो है सञ्जयजी, होइन म पनि सञ्जय हो है। कन्भर्टिङ अर ट्रान्सफरिङ प्रपर्टी होइन, के कस्ता एक्टिभिटिज मनी लन्डरिङभित्र पर्छ भन्दाखेरि कन्भर्टिङ अर ट्रान्सफरिङ प्रपर्टिज, नोइङ होइन, थाहा हुँदा हुँदै कि यो सम्पत्ति शुद्धिकरण सम्बन्धी यो सम्पत्ति हो होइन, यो सम्पत्ति के हो भन्दाखेरि यो मनी लन्डरिङसँग रिलेटेड सम्पत्ति हो भन्ने थाहा हुँदा हुँदै होइन, त्यस्तो सम्पत्तिहरूलाई कन्भर्ट गर्ने होइन, त्यस्तो सम्पत्तिहरूलाई ट्रान्सफर गर्ने एक्टिभिटिजहरूलाई के भित्र पर्यो भन्दाखेरि मनी लन्डरिङको एक्टिभिटिजभित्र पर्यो होइन। त्यसपछि ओ भनेको के हो भन्दाखेरि थप, कन्भर्ट गरेर ट्रान्सफर गरेर मात्रै भएन, प्लस होइन, प्लस के भन्दाखेरि त्यसको ट्रु ओरिजिनलाई हटाउने होइन, ओबाट ओरिजिन भनेको के, ओबाट के भनेको भन्दाखेरि ओरिजिन भनेको होइन, ओबाट ओरिजिन भनेको है, त्यसको ट्रु ओरिजिनलाई। गुड इभिनिङ है सबैलाई, ल एलिसाजीले माया गर्नुभएको धेरै, मलाई खुसी लाग्यो है। ओरिजिन, त्यसको ट्रु ओरिजिनलाई हटाउने खालका कामहरू गर्ने, प्लस के गर्ने भन्दाखेरि यो जसले मनी लन्डरिङ तथा टेररिस्ट फाइनेन्सिङको मनी लन्डरिङको कामहरू गर्छ नि, त्यस्तोहरूको ढाकचोप गरिदिने होइन। यी सबै कुराहरू केमा पर्यो भन्दाखेरि मनी लन्डरिङको अफेन्सभित्र पर्यो, बुझ्नुहुन्छ। मनी लन्डरिङको एक्टिभिटिजहरू, मनी लन्डरिङको एक्टिभिटिजहरू, अफेन्सहरू के भन्दाखेरि मनी लन्डरिङसँग सम्बन्धित सम्पत्ति हो भनेर होइन थाहा हुँदा हुँदै, हेर्नु है, यो सम्पत्ति
मनी लन्डरिङ सँग रिलेटेड हो भनेर थाहा हुँदा हुँदै हैन सरी ल ल ल हुन्छ यो हामी यो एक्टै पुरै पढ्ने है सीमाजी ल मनी लन्डरिङ सँग रिलेटेड सम्पत्ति हो भन्ने कुरा थाहा हुँदा हुँदै त्यस्तो सम्पत्तिलाई कन्भर्ट गर्ने त्यस्तो सम्पत्तिलाई ट्रान्सफर गर्ने कामहरू गर्ने हैन प्लस अनि त्यस्तो सम्पत्तिको के ट्रु ओरिजिन त्यसको रियल ओरिजिन त्यसको वास्तविकमा कहाँबाट आयो त त्यो सम्पत्ति हैन त्यो कुरालाई लुकाउन खोज्ने प्लस हैन मनी लन्डरिङसँग रिलेटेड जति पनि एक्टिभिटिजहरू गरेको कोही व्यक्ति हुन्छ नि ती व्यक्तिहरूलाई जोगाउन खोज्ने एसिस्ट गर्न सक्ने खोज्ने के एसिस्ट एसिस्ट भनेको ती व्यक्तिहरूलाई पनिसमेन्ट पाउनबाट जोगाउन खोज्ने हैन त्यस्तो कामहरू सबै केमा पर्यो भन्दाखेरि मनी लन्डरिङभित्र पर्यो अफेन्सेस अफ मनी लन्डरिङभित्र पर्यो एक नम्बरमा है त्यसपछि अर्को के हुन्छ भन्दाखेरि सिडिओ भन्छ है सिडिओ भन्छ होइन यो भनेको कन्सिल गर्ने सर मैले थ्री स्टार ल धन्यवाद छ है होइन सिडिओ अर्को पोइन्टमा के भन्छ भन्दाखेरि सिडिओ हेर्नु है कन्सिल अर डिस्गाइज भन्छ कन्सिल अर डिस्गाइज भनेको त्यसको कुनै पनि सम्पत्तिको ट्रु नेचर कस्तो त्यो कहाँबाट आयो होइन त्यो कहाँबाट आयो भन्ने कुरालाई कन्सिल गर्ने वा डिस्गाइज गर्ने भनेको लुकाउने वा त्यसलाई फरक रूप दिने होइन फरक रूप दिने जस्तै नगदलाई सेयर गराइदिने होइन सेयर धितोपत्र गराइदिने नगदलाई धितोपत्र गराइदिने धितोपत्रलाई नगद गराइदिने मुद्दतीको रसिद गराइदिने त्यसको ट्रु नेचर के हो होइन त्यो खास त्यसको ट्रु सोर्स के हो त्यो कुरा लुकाइदिने के बुझ्नुहुन्छ कन्सिलिङ अर डिस्गाइजिङ भनेको त्यो द ट्रु ओरिजिन नेचर होइन त्यो सम्पत्तिको ट्रु नेचर के थियो त्यसको कहाँबाट उत्पत्ति भएको थियो त्यसको लोकेसन के थियो त्यसको विशेषता के थियो त्यसको फिचर्स के थियो ती सबै कुराहरूलाई लुकाउने कन्सिल अर डिस्गाइजिङ द ट्रु ओनरसिप होइन लोकेसन होइन त्यसपछि साइज होइन नेचर अफ द सम्पत्ति ती सम्पत्तिहरूको नेचरहरूलाई लुकाउने एक्टिभिटिज गरियो भने पनि त्यसलाई हामीले मनी लन्डरिङसँग रिलेटेड एक्टिभिटिज गऱ्यौँ भन्ने बुझ्नुपर्छ है बुझ्नुहुन्छ अनि अर्को अर्कोभित्र के हुन्छ भन्दाखेरि होल्ड गर्ने भनेर बुझ्नु है एचओएलडी होल्ड के हो यो मार्करमै समस्या जस्तो लाग्न थाल्यो है मलाई आजकल होइन होल्ड गर्ने भन्दाखेरि त्यो सम्पत्ति होल्ड गर्ने होइन हामीले सम्पत्ति होल्ड गर्ने होइन यो थाहा पाई कि यो मनी लन्डरिङसँग रिलेटेड सम्पत्ति हो होइन यदि तपाईँले कुनै सम्पत्ति होल्ड गर्नुभयो कहीँबाट आएको 1,00,000 रुपियाँ तपाईँले राख्नुभयो होइन र तपाईँलाई थाहा छ कि यो 1,00,000 रुपियाँ मनी लन्डरिङसँग रिलेटेड हो भनेर होइन यदि तपाईँले त्यस्तो सम्पत्ति होल्ड गर्नुभयो भने पनि तपाईँले के गर्नुभयो भन्दाखेरि मनी लन्डरिङ ऐन बमोजिम मनी लन्डरिङसँग रिलेटेड के गर्नुभयो भन्दाखेरि अफेन्स गर्नुभयो बुझ्नुहुन्छ तिनवटा कुरा कन्भर्ट गर्ने ट्रान्सफर गर्ने होइन कन्भर्टिङ अर ट्रान्सफरिङ द प्रपर्टिज होइन प्रपर्टी र तिनीहरूको ट्रु ओरिजिन हटाउन खोज्ने र जसले यो मनी लन्डरिङसँग रिलेटेड अफेन्सहरू गरेको छ नि तिनीहरूलाई चाहिँ यो पनिसमेन्ट पाउनबाट जोगाउने होइन त्यस्तो काम गर्ने भने हामीले के हुन्छ भन्दाखेरि मनी लन्डरिङसँग रिलेटेड अफेन्स गरेको मानिन्छ एक त्यसपछि होइन कन्सिल गर्ने डिस्गाइज गर्ने भनेको त्यसको नेचर हटाइदिने के त्यो फरक रूप दिने होइन यदि त्यस्तो मनी लन्डरिङबाट आएको सम्पत्तिको होइन सम्पत्तिलाई फरक रूप दिन खोज्ने होइन डिस्कको ओनरसिपलाई डिस्गाइज गर्न खोज्ने त्यसको ट्रु नेचरलाई डिस्गाइज गर्न फेरबदल गर्न खोज्ने त्यसको लोकेसनलाई फेरबदल गर्न खोज्ने त्यस्तो खालको काम गऱ्यौँ भने पनि यो मनी लन्डरिङको भित्र गएर हामीले अफेन्स गऱ्यौँ भन्ने बुझ्नुपर्छ अनि अर्को होल्ड गर्ने के गर्ने भन्दाखेरि हामीले यति मनी लन्डरिङबाट आएको सम्पत्तिलाई होल्ड गऱ्यौँ भने पनि त्यस्तोलाई हामीले के गर्यौँ त्यति बेला हामीले के गर्यौँ भन्ने बुझ्नुपर्छ भन्दाखेरि हामीले यो मनी लन्डरिङसँग रिलेटेड अफेन्स गऱ्यौँ भन्ने बुझ्नुपर्छ है ल त्यसपछि अर्को के हुन्छ भन्दाखेरि एसिस्ट भनेको सहयोग गर्ने के अरूलाई सहयोग गर्ने मनी लन्डरिङसँग रिलेटेड एक्टिभिटिजहरू गर्न भनेर अरूलाई सहयोग गर्नु भनेको पनि के हो भन्दाखेरि यो मनी लन्डरिङ ऐन बमोजिम दफा 3 बमोजिम मनी लन्डरिङको अफेन्स गर्नु हो भनेर बुझ्नुपर्छ है यति चारवटा कुरा एउटा सिटी कन्भर्ट र ट्रान्सफर गर्ने अर्को चाहिँ कन्सिल र डिस्गाइज गर्ने अर्को चाहिँ सम्पत्ति होल्ड गर्ने र अर्को चाहिँ
अरूलाई मनी लन्डरिङसँग रिलेटेड अफेन्स गर्नलाई सहयोग गर्ने भनेर यति चारवटा कुरा हामीले अफेन्स अफ मनी लन्डरिङभित्र पढ्नुपर्छ है। ल त्यसपछि हामी अब दफा चारमा जाउँ। दफा चारमा के छ भन्दाखेरि मनी लन्डरिङ त बुझ्यौँ हामीले सर, एएमएल इम्प्रुभ गर्न के गर्नुपर्छ। ल त्यो क्वेसन पनि हामी हेरौँ है, लास्ट लास्टतिर डिस्कस गरौँ है क्वेसनहरू है। यो एएमएललाई इम्प्रुभ गर्नलाई के गर्नुपर्छ होइन। अहिले हामी चाहिँ दफा चारमा जाउँ। दफा चारमा के छ भन्दाखेरि दफा चारमा अफेन्सेस अफ टेरोरिस्ट फाइनेन्सिङ, टेरोरिस्ट फाइनेन्सिङ फाइनेन्सिङ भन्छ है, टेरोरिस्ट फाइनेन्सिङको अफेन्स भन्छ होइन, केही देखेन है। ल ठिक छ, म भोलि लाइटको व्यवस्था गर्छु है। ल टेरोरिस्ट फाइनेन्सिङको अफेन्सेसहरू सेक्सन फोरभित्र के भन्छ भन्दाखेरि टेरोरिस्ट फाइनेन्सिङको अफेन्सेसहरू के कस्ता कामहरू गऱ्यौँ भने टेरोरिस्ट फाइनेन्सिङको आतंकवादी क्रियाकलापको कामहरू गर्छौँ भने इन्डाइरेक्टली इन्डाइरेक्टली होइन प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा होइन प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा यदि तपाईँले टेरोरिस्टलाई टेरोरिस्ट ग्रुपलाई होइन ठिक छ सीमाजी ठिक छ गरमलाई यसलाई यसलाई सुधार्छु मैले भोलि ठिक छ प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा होइन प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा तपाईँले यति टेरोरिस्टलाई टेरोरिस्ट ग्रुपलाई टेरोरिस्ट अर्गनाइजेसनलाई सबै फरक कुराहरू है। टेरोरिस्ट भन्नु टेरोरिस्ट ग्रुप भन्नु टेरोरिस्ट अर्गनाइजेसन भन्नु होइन फरक कुरा हो। यति तिनीहरूलाई तपाईँले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा होइन प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा फन्डिङ गर्नुहुन्छ भने तपाईँले टेरोरिस्ट फाइनेन्सिङको काम गर्नुहुन्छ भनेर बुझ्नुपर्छ ठिक छ। के गरे टेरोरिस्ट टेरोरिस्ट ग्रुप टेरिस्ट अर्गनाइजेसनलाई यदि तपाईँले होइन प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा डाइरेक्टली वा इन्डाइरेक्टली फन्डिङ गर्नुहुन्छ तिनीहरूको लागि भनेर तपाईँले फन्ड कलेक्ट गरिदिनुहुन्छ भने तपाईँले टेरिस्ट फाइनेन्सिङभित्रको एक्टिभिटिजहरू गरिराख्नु भएको छ भनेर बुझ्नुपर्छ है। ल यसभित्र तिनवटा कुरा हेर्नु है, पिओसी भनेर है पिओसी भनेर तिनवटा कुरा, पी भनेको पार्टिसिपेट होइन पार्टिसिपेट पार्टिसिपेट होइन सिधै पार्टिसिपेट गर्ने के होइन त्यो टेरिस्ट टेरिस्ट ग्रुप टेरिस्ट अर्गनाइजेसनसँग मिलेर पार्टिसिपेट गरेर होइन के गर्ने भन्दाखेरि यो टेरिस्ट फाइनेन्सिङसँग रिलेटेड एक्टिभिटिजहरू गर्ने होइन। यदि हामी कुनै पनि टेरिस्ट टेरिस्ट ग्रुप टेरिस्ट अर्गनाइजेसनसँग पार्टिसिपेट गरिरहेको छौँ भने हामीले दफा चार बमोजिमको आतंकवादी क्रियाकलाप बमोजिमको कार्य गरिरहौँ भन्ने बुझ्नुपर्छ है। त्यसपछि ओ भनेको अर्गनाइज गर्ने भनेको अर्गनाइज गर्ने होइन अर्गनाइज गर्ने मिल्ने होइन हुन्छ। अरविन्द्रजी मैले त्यो एकदम त्यो सल्लाह हजुरहरूको सल्लाहलाई मैले एकदम लिइरहेको छु पोजिटिभली लिइरहेको छु म छिट्टै नै सुधार हुन्छ है। ल अब के भन्दा अर्गनाइज गर्ने ओ भनेको अर्गनाइज गर्ने वा अरूलाई डाइरेक्ट गर्ने होइन त्यो मिलाउने के वातावरण अर्गनाइज भनेको के हो वातावरण मिलाउने हो नि कि वातावरण मिलाउने कि अरूलाई आदेश दिने होइन कि तपाईँले त्यो क्रियाका आतंकवादी क्रियाकलाप गर्नको लागि भनेर वातावरण मिलाउनु भयो होइन कि अरूलाई आदेश दिनुभयो कि आतंकवादी क्रियाकलाप गर भनेर आदेश दिनुभयो भने पनि तपाईँले के गरेको बुझिन्छ भन्दाखेरि दफा चार बमोजिमको टेरिस्ट फाइनेन्सिङ बमोजिमको एक्टिभिटिजहरू गर्नुभयो भन्ने बुझिन्छ है। सी भनेको कन्सपायर भन्छ, कन्सपायर भनेको तपाईँले यो रणनीतिहरू बनाउनु भयो कि लुकी लुकी रणनीतिहरू बनाउनु भयो के को लागि भन्दाखेरि टेरिस्ट फाइनेन्सिङको लागि होइन टेरिस्ट फाइनेन्सिङको लागि तपाईँले लुकी लुकी के गर्नुभयो भन्दाखेरि रणनीतिहरू बनाउनु भयो होइन त्यो गर्नुभयो भने पनि तपाईँले दफा चार बमजिमको टेरिस्ट फाइनेन्सिङको एक्टिभिटिजहरू गर्नुभयो भनेर बुझ्नुपर्छ। जहाँ सुरुमा के गरे डाइरेक्टली इन्डाइरेक्टली होइन बार्ड बोर्ड भिजिबल भएन भन्नुभयो यो एक्टको अफेन्स भनेमा कसरी लेख्ने यसरी गरेर नै लेख्ने है। ल ठिक छ इन्द्रजी यो व्हाइट बोर्ड भोलिबाट भिजिबल हुन्छ है, व्हाइट बोर्ड भोलिबाट भिजिबल हुनुहुन्छ अहिलेलाई चाहिँ मैले भनिराखौँ नि त्यही कुराहरू यसो मिलाउनु है कतिवटा लेख्ने यो अब हेर्नु है यो अघि नै मनी लन्डरिङभित्र कति चारवटा कुरा थियो अहिले टेरिस्ट फाइनेन्सिङभित्र पनि तिन चारवटा कुरा छ है। एक नम्बरमा डाइरेक्टली इन्डाइरेक्टली तपाईँले के गर्नुभयो भन्दाखेरि टेरिस्ट टेरिस्ट ग्रुप टेरिस्ट अर्गनाइजेसनहरूलाई फन्डिङ गर्नुभयो होइन फन्डिङ गर्नुभयो त्यो एक नम्बरमा त्यो लेख्ने होइन त्यो गर्नुभयो भने टेरिस्ट फाइनेन्सिङको काम गर्नुभयो। त्यसपछि तपाईँले पिओसी भनेर सम्झिनु
पीओसी भनेर समझिनु तीनटा कुरा समझिनु एउटा चाहिँ के गर्ने भन्दाखेरि डाइरेक्टली पार्टिसिपेट गर्ने तपाईले टेररिस्ट एक्टिभिटीजहरुमा डाइरेक्टली पार्टिसिपेट गर्नुभयो हैन त्यसपछि ओ बाट चाहिँ अर्गनाइज हैन तपाईले कि अर्गनाइज गर्नुभयो कि अरुलाई टेररिस्ट एक्टिभिटीज गर भनेर डाइरेक्ट गर्नुभयो हैन निर्देशन दिनुभयो हैन त्यो भन्ने त्योबाट त्यो गर्नुभयो भने पनि तपाईले टेररिस्ट फाइनान्सिङ बमोजिमको कार्य गर्नुभयो भन्ने बुझ्नुभयो अनि सी बाट चाहिँ तपाईले कन्स्पायर गर्नुभयो के तपाईले लुकी लुकी रणनीति बनाउनुभयो हैन पछाडी हुन्छ नि ढाड पछाडी कन्न पछाडी हैन कन्न पछाडी तपाईले के गर्नुभयो भन्दाखेरि रणनीतिहरु बनाउनुभयो लुकी लुकी कामहरु गर्नुभयो केको लागि भन्दाखेरि टेररिस्ट फाइनान्सिङ गर्नको लागि भने यति चारवटा कुरा लेख्नु पर्यो बुझ्नुभयो अरु अब त्यो टेररिस्ट फाइनान्सिङको लागि भनेर सहयोग गर्ने हेल्प गर्ने कुराहरु त छदै छ बेसिक कुराहरु हुन् है अब के कुरालाई चाहिँ टेररिस्ट फाइनान्सिङ भित्रको कुराहरु मानिन्छ हैन के कुरालाई चाहिँ टेररिस्ट फाइनान्सिङ भित्रको कुराहरु मानिन्छ भन्ने कुरा छ है हेर्नु है तपाईले मतियार गर्नु भनेको हेल्प हो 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 रे सृजना जी हो ठीक छ यो चारवटा कुराहरु टेररिस्ट अग्नि यहाँ चारवटा पॉइंट लेखे नि त्यो कुरा लेख्नुस् त्यसपछि प्लस हैन प्लस फलोइङ कुराहरु चाहिँ भए पनि नभए पनि हैन ई रिस्क फाइनान्सिङ केही कार्य गरेको मानिन्छ भनेर ई तीन चारवटा कुराहरु लेख्नु पर्छ है तका कार्यहरु भए पनि नभए पनि हैन टेररिस्ट फाइनान्सिङ बमोजिमकै कार्य गरे जस्तो हुन्छ भनेर ती तलका तीन चारवटा कुराहरु लेख्नु पर्छ है अब के कुरा भन्दाखेरि यति तपाईले त्यो टेररिस्ट फाइनान्सिङको लागि भनेर पैसा दिनु भएको छ नि त्यो पैसा चाहिँ लफुल्ली लीगल्ली हैन लीगल्ली अन गरेको पैसा भए पनि हैन तपाईले लीगल्ली तपाईले एकदम लीगल स्रोतबाट पैसा प्राप्त गरेर तपाईले लीगल स्रोतबाट पैसा प्राप्त गरेर हैन के गर्नुभयो भन्दाखेरि टेररिस्ट फाइनान्सिङको लागि भनेर पैसा दिनुभयो हैन मैले अब लीगल्ली प्राप्त गरेको पैसा हो भनेर छुटकारा पाउनु भएन तपाईले के गर्नुहुन्छ भन्दाखेरि टेररिस्ट फाइनान्सिङ बमोजिमको सजाय नै पाउनुहुन्छ अफेन्सै गरेको हुन्छ है लीगल्ली वा इल्लीगल्ली जसरी सुकै आको पैसा होस् त्यो पैसा यति टेररिस्ट फाइनान्सिङमा गयो भने तपाईले यो ऐन बमोजिमको हैन यो टेररिस्ट आतंकवादी क्रियाकलाप बमोजिमको यो के गरे अफेन्स गरेको भनेर हामीले बुझ्नु पर्छ त्यसपछि हैन तपाईले पैसा दिनुभयो हैन टेररिस्ट फाइनान्सिङ गर्नलाई भनेर पैसा दिनुभयो तर त्यो टेररिस्ट फाइनान्सिङको काम भए पनि नभए पनि टेररिस्टहरुले अटैक गरे पनि नगरे पनि हैन तपाईले चाहिँ यो टेररिस्ट फाइनान्सिङ बमोजिमको अफेन्स गरेको भन्ने कसुर गरेको भन्ने कुरा बुझिन्छ बुझ्नुहुन्छ एउटा पैसा लीगल्ली ल्याए पनि इल्लीगल्ली ल्याए पनि त्यो अफेन्सै हो हैन त्यो पैसा लगाइसकेपछि त्यो अफेन्सको काम हैन त्यो कसुर त्यो टेररिस्ट एक्टिभिटीज हैन त्यो आतंकवादी क्रियाकलाप भए पनि नभए पनि हैन भए पनि नभए पनि त्यो के हो भन्दाखेरि यो आतंकवादी क्रियाकलाप बम भित्रको कसुर नै हो है यो कुरा पनि बुझ्नु पर्छ त्यसपछि हैन त्यो आतंकवादी क्रियाकलाप हैन तपाईको शहरमा तपाई बसेको शहरमा भए पनि या अरु कुनै शहरमा भए पनि हैन जता भए पनि त्यो तपाईले गरेको यो आतंकवादी क्रियाकलाप बमोजिमको कसुर नै हो बुझ्नुहुन्छ मैले त यो बुटोलमा बस्नको लागि भनेर दिएको कसुर बुटोलमा कसुर गर्नको लागि भनेर बुटोलमा आतंकवादी क्रियाकलाप गर्नको लागि भनेर पैसा दिएको हो तर आतंकवादी क्रियाकलाप त हेटौडामा भयो हैन त्यही भएर म मान्दिन यो मैले गरेको होइन भन्न मिल्दैन हैन यो जुन शहरमा भए पनि हैन जुन शहरमा भए पनि यो के हुन्छ भन्दाखेरि यही दफा 4 बमोजिमको सजाय हुन्छ दफा 4 बमोजिमको कसुर गरेको मानिन्छ भनेर बुझ्नु पर्छ त्यसपछि अब त्यो आतंकवादी क्रियाकलाप गरेको मान्छे भेट्टे पनि नभेट्टे पनि हैन तपाईको संलग्नता देखियो तपाईको पार्टिसिपेसन देखियो अब जोले त्यो आतंकवादी क्रियाकलाप गरेको हो नि त्यो मान्छे भेट्टे पनि नभेट्टे पनि के हुन्छ भन्दाखेरि यो दफा बमोजिम तपाईले आतंकवादी क्रियाकलाप गरेको हो भन्ने बुझिन्छ ल यति लेख्नु पर्यो है अघि नै के थियो डाइरेक्टली इनडाइरेक्टली वाला थियो सुरुको पॉइंट त्यसपछि पीओसी भनेर तीन त्यसपछि मैले अब भखर जुन थ्योरी भने यो गरे पनि नगरे पनि खालको कुराहरु भनि यो कुराहरु चाहिँ तपाईले लेख्नु पर्यो टेररिस्ट फाइनान्सिङ सम्म रिलेटेड हैन अब यसपछि चाहिँ इम्पोर्टेन्ट सबसे इम्पोर्टेन्ट अब यसपछि छ हैन केवाईसी सँग रिलेटेड प्रावधान भन्छ केवाईसी सँग रिलेटेड प्रावधान भन्छ है यो एन्टी मनी लन्डरिङ ऐनमा चाहिँ केवाईसी सँग रिलेटेड प्रावधानहरु के छ भन्छ कस्टमर आइडेन्टिफिकेसन भनेर छ कस्टमर आइडेन्टिफिकेसन ग्राहक पहिचान सम्बन्धी अलि ल ल हैन नेट अलिकति डिस्टर्ब भयो जस्तो लागेको थियो
ठिकै छ, आइरह नि होइन, आइरह नि हेर्नु है, यो ऐनमा रिपोर्टिङ इन्टिटी भनेर यो शब्द बहुत प्रयोग भएको छ होइन, रिपोर्टिङ इन्टिटी आरई भनेर, रिपोर्टिङ इन्टिटी भनेर यो शब्द बहुत प्रयोग भएको छ होइन। यो रिपोर्टिङ इन्टिटी भनेको के पनि होइन, ब्याङ्क तथा वित्तीय संस्था हो भनेर बुझ्नु है, ब्याङ्क तथा वित्तीय संस्था हो भनेर बुझ्नुपर्छ, ठिक छ। अब हेर्नु त, रिपोर्टिङ इन्टिटी भनेको होइन, रिपोर्टिङ इन्टिटी भनेको ब्याङ्क तथा वित्तीय संस्था रहेछ सामान्य रूपमा, यति बुझ्नु है, धेरै बुझ्नु पनि पर्दैन। साउन्ड पनि क्लियर छैन र? साउन्ड त क्लियर भयो जस्तो लाग्छ मलाई होइन, रोक्नु है। अब क्लियर छ कि? अब क्लियर छ होला है होइन। रिपोर्टिङ इन्टिटी भनेको ब्याङ्क तथा वित्तीय संस्था हो भनेर बुझ्नु है। अब होइन, ग्राहक पहिचान सम्बन्धी, ग्राहक पहिचान सम्बन्धी व्यवस्था के छ भनेर यो प्रश्न छ। एएमएल ऐनमा ग्राहक पहिचान सम्बन्धी व्यवस्था के छ भनेर छ है प्रश्न। अब रिपोर्टिङ इन्टिटीले होइन, रिपोर्टिङ इन्टिटीले सेल ब्याङ्कसँग कुनै पनि कार्य गर्न नहुन्न भन्छ सुरुमा। सेल ब्याङ्कको कुरा छ, सेल ब्याङ्क, एसएचईएलएल सेल ब्याङ्क होइन, सेल ब्याङ्कसँग कुनै पनि कारोबार गर्न हुन्न भन्छ है। सेल ब्याङ्क भनेको अनलाइन ब्याङ्क हो क्या, ठिक छ। सेल ब्याङ्क भनेको अनलाइन ब्याङ्क हो जसको फिज एक्जिस्टेन्स हुँदैन के होइन, त्यस्तो ब्याङ्कसँग चाहिँ रिपोर्टिङ इन्टिटीले कुनै पनि कारोबार गर्न हुन्न भन्छ है। ल, एक नम्बरमा यति कुरा यो बुझ्नु होला है। ल, त्यसपछि अब ग्राहक पहिचान कति बेला गर्ने त होइन, ग्राहक पहिचान कति बेला गर्ने त, वेन होइन, वेन ग्राहक पहिचान कति बेला गर्ने त, कति बेला गर्ने, कति बेला ग्राहक पहिचान कति बेला गर्ने त भन्दाखेरि, एक नम्बरमा खाता खोल्दाखेरि होइन, एकाउन्ट ओपनिङ गर्दाखेरि लेख्नु है, टिप्नु है, टिप्नु है, ग्राहक पहिचान कति बेला। एएमएल ऐन बमोजिम केवाइसीको व्यवस्था भन्ने क्वेसन हो है यो होइन, ग्राहक पहिचान कति बेला गर्ने त होइन, ग्राहक पहिचान कति बेला गर्ने त भन्दाखेरि, एक नम्बरमा खाता खोल्दाखेरि, खाता खोल्दाखेरि होइन, दुई नम्बरमा बिजनेस रिलेसनसिप इस्टाब्लिस गर्दाखेरि होइन, सुरुमा फर्स्ट टाइम बिजनेस रिलेसनसिप, तपाईँ ग्राहकसँग केही व्यापार गर्न खोजिराख्नु भएको छ, ब्याङ्क भनेको व्यापारै त हो होइन, पैसाको व्यापार त हो होइन, त्यो व्यापार गर्दाखेरिको सम्बन्ध सुरुमा तयार पार्दाखेरि, सुरुमा इस्टाब्लिस गर्दाखेरि होइन, एउटा बिजनेस रिलेसनसिप स्टार्ट गर्दाखेरि, त्यसपछि त्यसपछि एकाउन्ट खोल्दाखेरि होइन, त्यसपछि पेपहरूसँग, पेप भनेको बुझ्नुहुन्छ पोलिटिकल्ली एक्सपोज पर्सन भन्छ के, पोलिटिकल्ली एक्सपोज पर्सन भन्छ है, जो राजनीतिमा बढी सक्रिय हुन्छ नि त्यस्तो मान्छेलाई पेप भन्छ है होइन, पिइपी पेप भन्छ। त्यसपछि हाई रिस्क पर्सनसँग होइन, हाई रिस्क पर्सन, त्यसपछि तपाईँको अनयुजुअल ट्रान्जेक्सनहरू भयो होइन, अनयुजुअल सस्पिसियस ट्रान्जेक्सनहरू भयो हो, त्यस्तो बेलामा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि ग्राहक पहिचान गर्नुपर्छ, कति बेला भनेछ होइन, एउटा खाता खोल्दाखेरि, एउटा बिजनेस रिलेसनसिप स्टार्ट गर्दाखेरि, एउटा पेपसँग, एउटा हाई रिस्कसँग, एउटा सस्पिसियस ट्रान्जेक्सन्सहरू भयो भने होइन, यस्तो खण्डमा चाहिँ हामीले ग्राहक पहिचान गर्नुपर्छ भनेर लेख्नुपर्छ, ठिक छ। त्यसपछि होइन, ग्राहक पहिचान गरिराख्दाखेरि, ग्राहक पहिचान गरिराख्दाखेरि ग्राहकको विशेषता के हो होइन, कस्तो खालको ग्राहक हो होइन, व्यक्तिगत ग्राहक हो कि संस्थागत ग्राहक हो, संस्थागत ग्राहक हो भने त्यो संस्थाको स्ट्रक्चर कस्तो छ, संरचना कस्तो छ, त्यसको ओनरसिप को को छ होइन, ती कुराहरू चाहिँ हामीले थाहा पाउनुपर्छ भन्छ है, ती कुराहरू चाहिँ हामीले थाहा पाउनुपर्छ, ब्याङ्कले थाहा पाउनुपर्छ होइन। ठिक छ इन्द्रजी, म यो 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 बोर्डको चाहिँ भोलि व्यवस्था गराउँला है, आजलाई कन्सिडर गर्नुहोस् है। त्यसपछि त्यसपछि के छ भन्दाखेरि, त्यो थाहा पाउनुपर्छ, यति ग्राहक व्यक्तिगत ग्राहक हो कि संस्थागत ग्राहक हो होइन, संस्थागत ग्राहक हो भने, संस्थागत हो ग्राहक हो भने त्यो संस्थाको संरचना कस्तो छ, संस्थाको ओनरसिप कस्तो छ होइन, त्यो संस्थाको प्रिन्सिपल र एजेन्ट को को हो त होइन, प्रिन्सिपल र एजेन्ट को को हो त, प्रिन्सिपल र एजेन्टको व्यवस्था छ भने एजेन्टलाई होइन, एजेन्टलाई सर अलिअलि पढेकोले परीक्षा दिँदा ठिक बेठिक साथीले सोधेको अरे, परीक्षा त पढ्दै नपढेकोले पनि दिनुपर्छ,
पढ्दै नपढेकोले पनि दिनुपर्छ है परीक्षा. परीक्षापछि बल्ल अलिकति थाहा हुन्छ कि आफ्नो लेभल कहाँ छ होइन, जे भए पनि एउटा एक्सपिरियन्स हुन्छ, अरू साथीहरूले कसरी लेख्नुहुन्छ देखिन्छ, एउटा छुट्टै किसिमको मजा हुन्छ. परीक्षा हलमा एउटा छुट्टै किसिमको एक्सपेन्ट हुन्छ, तपाईँले नेक्स्ट लेभलको एक्सपिरियन्स पाउनुहुन्छ क्या. त्यहाँ अरू साथीहरूमा जुन लोकसेवा लड्नको लागि भनेर आएको ऊर्जा देख्नुहुन्छ होइन, त्यो मजा छुट्टै हुन्छ. परीक्षा चाहिँ दिनुहोला है, परीक्षा चाहिँ दिनुहोला. बरु टेक पनि नलेख्नुहोस्, 3 घन्टासम्म बस्नुहोस्, पेन टोक्नुहोस् होइन, मुसुक्क हाँस्नुहोस्, बस्नुहोस्, तर परीक्षामा चाहिँ जानुहोस् है. ल अनि के गर के कुरा गरिरहेको थियौँ अरे, त्यो संस्थागत ग्राहकको संरचना कस्तो छ होइन, उसको ओनरसिप कस्तो छ, त्यसपछि प्रिन्सिपल र एजेन्टको व्यवस्था के छ, एजेन्टलाई प्रिन्सिपलको बिहाफमा प्रिन्सिपलको सट्टामा होइन केही कारोबार गर्ने अथोरिटी छ कि छैन, यी सबै कुराहरू खुला गराउनुपर्छ, ओपन हुनुपर्छ, क्लियरली मेन्सन हुनुपर्छ, ब्याङ्कले थाहा पाउनुपर्छ भनेर यो एएमएल ऐनले भनेको छ. ठिक छ, यहाँसम्म बुझ्नुहुन्छ. त्यसपछि अर्को प्रोभिजन के छ भन्दाखेरि, हाई रिस्क कस्टमरसँग या फिर पेपसँग पोलिटिकल्ली एक्सपोज कस्टमर होइन, सुस्मिताजी किन हाँस्नु भयो, मुसुक्क हाँस्नु भयो नि सुस्मिताजी होइन, हामीलाई पनि भन्नुहोस्, हामी पनि मुसुक्क हाँस्छौँ त्यसपछि होइन, कस्तो मिठो हाँसिदिनु भयो. यो विषय बारेमा पर्सनल्ली कन्ट्याक्ट गर्छु सर. हुन्छ, गर्नुहोस् न होइन, के छ जिन्दगीमा, बरु कुनै दिन बसेर च्या नै खाला होइन, पेप हेर्नु है, एक्जामको बारेमा हुन्छ हुन्छ होइन त, पेपको बारेमा. त्यसपछि ग्राहक पहिचान सम्बन्धी व्यवस्था के छ एएमएलएनमा भन्दाखेरि, सुरुमा हामीले कति बेला गर्ने त भन्ने कुरा गर्यौँ. त्यसपछि अब पेपको बारेमा, पोलिटिकल्ली एक्सपोज पर्सनको बारेमा होइन, यति संस्थालाई कोही व्यक्ति होइन पोलिटिकल्ली एक्सपोज पर्सन हो भन्ने थाहा पाए पर्मिसन लिनुपर्छ. यस्तो यस्तो व्यक्ति आछ होइन, खाता खोल्न भनेर, व्यापार व्यवसायको सम्बन्ध बढाउन भनेर होइन, के गर्ने भनेर पर्मिसन लिनु पर्यो. कोसँग भन्दाखेरि सिनियर म्यानेजमेन्टसँग होइन. त्यसपछि यति एक्जिस्टिङ कस्टमर चाहिँ पेप भयो, हुनसक्छ नि त, तपाईँले खाता खोल्नुभयो आज त, तपाईँ हामी भर्खर लोकसेवा लड राख्नु भएको छ होइन, तपाईँले ब्याङ्कमा गएर खाता खोलिदिनु भयो होइन, तपाईँले कृषि विकास ब्याङ्कमा गएर खाता खोल्नु भयो, अहिले लोकसेवा लड राख्नु जस्ता काममा कृषि विकास ब्याङ्कमा, बिहान तपाईँको माइन्ड चेन्ज भएर तपाईँ राजनीतिमा लाग्न सक्नुहुन्छ नि त, राजनीतिमा लाग्नु भयो, आफ्नो टोलको हिरो हुनुहुँदो रहेछ तपाईँ होइन, भोट चोट पनि आइहाल्यो, झ्यापझुप छोरो मन्त्री होइन. हेर्नु त, एक्जिस्टिङ नर्मल कस्टमर भोलि बिहान पेप भयो कि नै, पोलिटिकल्ली एक्सपोज पर्सन भयो नि त. त्यस्तो खण्डमा, त्यस्तो इफ एक्जिस्टिङ कस्टमर हाम्रो अहिलेको ग्राहक पेप भएकोमा पनि, पेप भएको थाहा हुने बित्तिकै सिनियर म्यानेजमेन्टसँग एप्रुभल लिनुपर्छ, अब यो बिजनेस रिलेसनसिप, यो कन्ट्र्याक्टलाई कन्टिन्यू गर्ने कि नगर्ने भनेर, बुझ्नुहुन्छ. यति दुइटा कुरा. त्यसपछि पेपसँग, अब तपाईँ मन्त्री हुनुभयो, तपाईँ पेप हुनुभयो होइन, तपाईँ पोलिटिकल्ली एक्सपोज पर्सन हुनुभयो, अब तपाईँलाई मात्रै होइन, तपाईँको श्रीमतीलाई, तपाईँको परिवारलाई, पुरै परिवारलाई चाहिँ पेप सो सरह होइन, के गर्नुपर्छ भन्दाखेरि त्यही अनुसारको एक्सन लिनुपर्छ. ECDD वृहत ग्राहक पहिचान भन्छ, त्यो वृहत ग्राहक पहिचान लिनुपर्छ भन्छ है. ल, पेपकोसँग के अरे, यदि पेप आयो भने सिनियर म्यानेजमेन्टको एप्रुभल लिने, एक्जिस्टिङ कस्टमर पेप भयो भने पनि सिनियर म्यानेजमेन्टको एप्रुभल लिने, पेपको फ्यामिलीसँगको पनि के गर्ने भन्दाखेरि ECDD वृहत ग्राहक पहिचान गर्ने भन्छ है. ECDD भन्छ है, इन्हान्स कस्टमर ड्यू डेलिजेन्स भन्छ है. ठिक छ, यो गर्ने. अनि पेप आइडेन्टिफाई गर्नलाई भनेर नीति नियम र प्लस पेपले सिर्जना गर्न सक्ने सबै रिस्कहरूलाई मिनिमाइज गर्नलाई भनेर नीति नियमहरू बनाउने, स्ट्राटेजीहरू बनाउने र कार्यान्वयन गर्ने भनेर लेख्नुपर्छ. ठिक छ, एक दुईवटा पोइन्ट अहिलेसम्म हामीले के पऱ्यौँ, दुईवटा पोइन्ट, एउटा कति बेला गर्ने होइन, त्यसपछि पेप होइन, पेप. अब त्यसपछि अर्को के छ भन्दाखेरि, कन्टिन्युस मोनिटरिङ भन्ने पोइन्ट छ एउटा, कन्टिन्युस के भन्दाखेरि मोनिटरिङ, कन्टिन्युसली के गर्ने भन्दाखेरि मोनिटरिङ गर्ने होइन, ग्राहकहरूको कारोबारहरूलाई कन्टिन्युसली हेरिराख्ने होइन, त्यो सोर्स कहाँबाट आइरहेको छ, त्यो पैसा कहाँबाट आइरहेछ, पैसा कहाँ गइरह होइन, कस्तो ट्रेन्ड सिर्जना गरिरह भन्ने कुराहरू चाहिँ मोनिटर गर्नुपर्छ भन्छ है. ठिक छ, कन्टिन्युस मोनिटरिङले पोइन्टले यति भन्छ. अर्को चाहिँ के छ भन्दाखेरि ECDD यहीँ त लेखेको छ, यो ECDD होइन, स्ट्रेस म्यानेजमेन्ट प्रिपेरिङ स्ट्राटेजी वान बुक बिफोर एक्जामको बारेमा भिडियो चाहियो सर. हुन्छ अरविन्द्रजी है, यो विषयमा हामी हुन्छ
छलफल गराउँला है ल इसिडिडी इसिडिडी इनहान्स कस्टमर ड्यू डिलिजेन्स कति बेला गर्ने होइन ल हुन्छ त्यो कुरा पनि हामी गर्छौँ है अहिले टाइम छ भने दिलीपजीले ल हुन्छ हुन्छ त्यो ल भोलि हामी गफै गरौँला है पुरै हामी भोलिको क्लासमा हामी पुरै गफ गरौँला है तपाईँको जति पनि समस्याहरू छ नि लिएर आउनु होला भोलि हामी पुरै डिस्कस मात्रै गरौँला है भोलि हामी कुनै टपिक नछुम्ला डिस्कस मात्रै गरौँला भोलि हेर्नु है पहिला यो टपिक भ्याम आज इसिडिडी इसिडिडी होइन इसिडिडी को कोलाई गर्ने वृहत ग्राहक पहिचान कसको कसको गर्ने भन्दाखेरि एउटा भर्खरै हामीले कुरा गऱ्यौँ एउटा पेपको र उसको परिवारको एक नम्बरमा दुई नम्बरमा हाई रिस्क कस्टमर या चार सी लेखिदिएँ है मैले हाई रिस्क कस्टमरको त्यसपछि होइन अनयुजुअल कारोबार गर्ने होइन अनयुजुअल कारोबार भएको होइन अनयुजुअल कारोबार टिआर भएको सस्पिसियस ट्रान्जेक्सन भएको थ्रेस होल्ड ट्रान्जेक्सन नागेको होइन त्यस्तो ग्राहकहरूको पनि के गर्नु पर्यो भन्दाखेरि इनहान्स कस्टमर ड्यू डिलिजेन्स रिस्की प्रोडक्ट्सहरू खरिद गरेको रिस्की प्रोडक्ट्सहरू ठिक छ जुमबाट गर्ने भन्नुभयो ती कुराहरू भोलि बिहान हेर्दै राम्रो को गर्ने होइन त्यसपछि एउटा हाई रिस्क कस्टमरको गर्ने एउटा अनयुजुअल ट्रान्जेक्सन गर्ने कस्टमरको गर्ने त्यसपछि रिस्की प्रोडक्ट्सहरूको गर्ने त्यसपछि होइन त्यस्तो कस्टमर जसले चाहिँ रिस्की प्रोडक्ट्स कन्ज्युम गर्छ नि तिनीहरूको गर्ने त्यसपछि अर्को के गर्ने भन्दाखेरि त्यस्तो कस्टमरको जसले चाहिँ त्यही देशहरूमा कारोबार गर्छ जुन देशले चाहिँ एन्टी मनी लन्डरिङसम्मको सम्बन्धित इन्टरनेसनल स्ट्यान्डर्डहरूको पालन गर्नुहुन्छ होइन त्यस्तो ग्राहकको जसले चाहिँ त्यस्तो कारोबार गर्छ जुन देशले चाहिँ होइन इन्टरनेसनल एएमएल सिएफटीसँग रिलेटेड स्ट्यान्डर्डहरू हुन्छ नि तिनीहरूको पालना गर्दैन होइन बुझ्नुहुन्छ अब त्यस्तो ग्राहकहरूको पनि के इसिडिडी लिनु पर्यो वृहत ग्राहक पहिचान लिनु पर्यो भनेर बुझ्नुपर्छ के बुझ्यौँ हामी के पढ्यौँ एएमएल सिएफटीभित्र हामीले के पढ्यौँ भन्दाखेरि यो केवाइसीसँग रिलेटेड के प्रोभिजन छ भन्दाखेरि एउटा कति बेला गर्ने त्यसपछि पेपसँग रिलेटेड त्यसपछि कन्टिन्युस मोनिटरिङको कुरा त्यसपछि इसिडिडीको कुरा होइन अब अर्को चाहिँ के भन्दाखेरि टाइमिङ ग्राहक पहिचानको टाइमिङलाई हामीले डिले गर्न मिल्छ कि मिल्दैन होइन ढिलो गर्न मिल्छ कि मिल्दैन ग्राहक पहिचानलाई भोलि गर्छु मैले होइन आज हामी यो वित्तीय कारोबार गरिहालौँ होइन वित्तीय कारोबार गरिहालौँ ब्याङ्कमा गएर खाता खोलिहालौँ लास्टमा ठिक छ हेर्नु त ब्याङ्कमा तपाईँले गएर के गर्नुभयो के भन्नुभयो भन्दाखेरि खाता खोल्नुभयो होइन तर म ग्राहक पहिचान गर्दिनँ भोलि गर्छु मैले ग्राहक पहिचान त्यस्तो गर्न पाइने कि नपाइने होइन टाइमिङको कुरा टाइमिङ कति बेला ग्राहक पहिचान गर्ने त होइन टाइमिङ के कति बेला ग्राहक पहिचान त गर्ने त भन्दाखेरि बिजनेस रिलेसनसिप स्टार्ट गर्दाखेरि नै होइन बिजनेस रिलेसनसिप स्टार्ट गर्दाखेरि नै खाता खोल्दाखेरि नै होइन पाइएन क्या त्यो म आज खाता खोल्छु तर ग्राहक पहिचान चाहिँ म भोलि गर्छु केवाइसी चाहिँ म भोलि भर्छु भन्न पाइएन है त्यस्तो गर्न पाइएन कति बेला गर्ने स्टार्ट बिजनेस रिलेसनसिप स्टार्ट गर्दाखेरि नै खाता खोल्दाखेरि नै के गर्नु पर्यो भन्दाखेरि केवाइसी गर्नु पर्यो ग्राहक पहिचान गर्नु पर्यो तर होइन तर के कुन र गरे तर है तर यति होइन यति उत्तिखेरै भोलि फिक्स हुन्छ ग्राहक पहिचान आज ब्याङ्क के ढुक्क छ भन्दाखेरि आज यो कस्टमरलाई के प्रब्लम परेर हो भोलि चाहिँ यो ग्राहक पहिचान फिक्स हुन्छ होइन ब्याङ्क चाहिँ रिपोर्टिङ इन्टिटी भन्ने टर्म युज हुन्छ है ब्याङ्कको सट्टामा रिपोर्टिङ इन्टिटी चाहिँ के छ भन्दाखेरि स्योर छ कि एकदम फास्ट क्विकली होइन फिक्स होइन यो ग्राहक पहिचान हुन्छ होइन भनेर ब्याङ्क स्योर छ भने चाहिँ त्यस्तो बेलामा चाहिँ ढिलो गर्न सक्छ होइन पछि गर्न सक्छ होइन प्लस अर्को के कुरा भन्दाखेरि त्यो ग्राहक पहिचान गर नगरे पार होइन गर्न मिलेन अहिले त्यो ग्राहक पहिचान अहिले गर्न मिलेन त्यो ग्राहक पहिचान गर्न नमिलेकोले गर्दाखेरि होइन यदि त्यसलाई कम्पलसरी नगर्ने हो भने हाम्रो के भयो भन्दाखेरि यो डेली अपरेसन हुन्छ नि त्यसमा चाहिँ असर पर्छ क्या बुझ्नुभयो जस्तै कस्तो बेलामा पछि गर्न पाइन्छ भन्दाखेरि अहिले
अहिले गर भन्छ होइन, अहिले केवाइसी गर्नु पर्यो होइन, तर अहिले हामीसँग डकुमेन्ट छैन होइन, र यति यो ड यो अब यो खाता खोलिदिने कि नै त एकाउन्ट ओपनिङको कुरा भइरहेको है ल मानम है मानम होइन, तपाईँ एकाउन्ट ओपनिङ गर्न आउनुभयो तपाईँसँग केवाइसीको डकुमेन्ट छैन, ग्राहक पहिचान हुँदैन तपाईँको होइन, तर अब त्यस्तो बेलामा ओके भनिदिने, त्यस्तो बेलामा एकाउन्ट खोलिदिने होइन, इफ त्यो एकाउन्ट नखोले पार ब्याङ्कको अपरेसनमा असर पर्छ क्या, बुझ्नुभयो कि नै होइन, तपाईँ खाता खोल्न आउनुभयो तर केवाइसीको फारम भर्नु भएको छैन, तपाईँले भर्न मिल्दैन अहिले केही कारण होला होइन, र तपाईँले खाता खोल्नु भएन भने ब्याङ्कको डे टु डे अपरेसनमा असर पर्छ होइन, त्यस्तो अवस्था छ भने चाहिँ के गर्न सकिन्छ भन्दाखेरि यो कस्टमर आइडेन्टिफिकेसनलाई चाहिँ डिले गर्न सकिन्छ, पछि गर्न सकिन्छ, पछि गर्छु भन्न मिल्छ है, बुझ्नुभयो यो कुरा, बुझ्नुभयो अलिकति ल्याङ्ग्वेज कम्प्लिकेटेड थियो यो होइन, बुझ्नुभयो तपाईँ खाता खोल्न आउनुभयो होइन, केवाइसी चाहिँ खाता खोल्ने र केवाइसी फरक कुरा है फेरि होइन, केवाइसी चाहिँ गर्न मिल्दैन अहिले, तपाईँसँग पर्याप्त कागज छैन अहिले होइन, र यदि ब्याङ्क तपाईँले केवाइसी नगरेकाले होइन नगरेर खाता पनि खोल्नु भएन भने होइन, त्यो रिलेसनसिप अगाडि बढेन भने तपाईँको ब्याङ्किङ अपरेसन नै अप्ठ्यारोमा पर्छ भने त्यस्तो बेलामा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, यो केवाइसी यो ग्राहक पहिचानलाई पछि गर्न मिल्छ है। त्यसपछि अर्को के छ भन्दाखेरि तर फेरि तर पनि छ, त्यति भन्दा भन्दै यो पेपको कुरा हुन्छ नि, यो पेप त्यसपछि यो हाई रिस्क कस्टमर जति पनि छन् नि, यिनीहरूको अवस्थामा चाहिँ कुनै सिचुएसनमा पनि ग्राहक पहिचानलाई ढिलो गर्न पाइन्न होइन, उत्तिखेर नै गर्नुपर्छ भनेर पनि भन्छ है। ल यो कुरा बुझ्नुभयो, टाइमिङको कुरा पनि गऱ्यौँ हामीले अघि नै, हामीले इसिडिडी गरेको थियौँ नि होइन, इसिडिडीको कुरा पनि हेरेको थियौँ, अब हामीले सिम्प्लिफाइड कस्टमर ड्यु डिलिजेन्स भनौँ, सिम्प्लिफाइड फ्लाइड होइन कस्टमर ड्यु डिलिजेन्स होइन, सिम्प्लिफाइड कस्टमर डिलिजेन्स यो चाहिँ कस्तो कस्टमरको लागि गर्ने भन्दाखेरि होइन, मिल्छ सुस्मिताजी, कस्तो हुन्छ भन्दाखेरि डकुमेन्ट कति छ होइन, खास खाता खोल्दाखेरि तपाईँलाई चाहिने के हो भन्दाखेरि नागरिकता, हकवालाको फोटो, हकवालाको नागरिकता होइन, बिजुली खाने पानीको बिल, यी सबै कुरा चाहिन्छ होइन, खाता खोल्दाखेरि सबै कम्पलसरी हो नि त होइन, तर तपाईँसँग नागरिकता मात्रै छ क्या अहिले होइन, तपाईँसँग हकवालाको नागरिकता छैन, तपाईँसँग बिजुली खाने पानीको बिल, तपाईँसँग लाइसेन्स, तपाईँसँग भोटर आइडी, तपाईँको एड्रेस देखाउने खालको कुनै पनि सपोर्टिङ डकुमेन्ट छैन तपाईँसँग होइन, अब यस्तो बेलामा चाहिँ तपाईँले खाता खोल्न मिल्यो होइन, तर अब ब्याङ्कले के भन्न सक्छ भन्दाखेरि भोलि लिएर आइदिनुहोस् होइन, पर्सि लिएर आइदिनुहोस् होइन, त्यो खाता बाँकी डकुमेन्टहरू भोलि पर्सि लिएर आइदिनुहोस् होइन, हो यो सधैँ भइराख्ने कुरा हो है, त्यस्तो बेलामा चाहिँ खाता खोल्न मिल्छ होइन, बिकज अब त्यो तपाईँले बाँकी डकुमेन्ट देखाउनु भएन, तपाईँले लिएर आउनु भएको छैन होइन, र ब्याङ्कले होइन सबै डकुमेन्ट ल्याएपछि मात्रै खोल्नुहोस् भन्दाखेरि त तपाईँले खाता नखोलिदिन जान सक्नुहुन्छ नि त, तपाईँसँग तपाईँले जुन रिलेस स्टार्ट गर्न आउनु भएको छ ब्याङ्कमा, पैसा डिपोजिट गर्न आउनुभएको होला 1,00,000 रुपियाँ होइन, त्यो 1,00,000 रुपियाँ त अरू ब्याङ्कमा गएर डिपोजिट गरिदिनुहुन्छ नि त तपाईँले, तपाईँले अब ब्याङ्कले खोल्न मानेन भने तपाईँले सहकारीसँग गएर खोलिदिनुहुन्छ नि होइन, त्यसमाथि प्लस एउटा विश्वासको कुरा पनि त हो नि होइन, आज मैले त्यो डकुमेन्ट होइन बिजुलीको बिल मैले आज लिएर आएन म भोलि लिएर आउँछु भन्दाखेरि त्यति कुरामा पनि ब्याङ्कले पत्ताइदिएन, त्यो ब्याङ्कको स्टाफले पत्ताएन भने तपाईँ त फ्यामिलियरै हुनु भएन नि, एउटा रिलेसनसिपै बन्दैन नि त तपाईँको र मेरो होइन, तपाईँको र हाम्रो ब्याङ्कको होइन, यस्तो हुन्छ नि त स्टाफ हो कि त्यस्तो हुन्छ नि त, बुझ्नुभयो कुरो बुझ्नुभयो, अलिकति चाहिँ त्यस्तो अवस्थामा हामीले डिले गर्न मिल्छ होइन, हामीले चिनेको कोही मान्छे आयो होइन, उसले नागरिकता मात्रै लिएर आएको छ, नागरिकता मात्रै लिएर आएको छ, ओरिजिनल नागरिकता पनि लिएर आएको छैन, फोटोकपी मात्रै लिएर छ, तर यही गाउँको हो, हाम्रै गाउँको हो होइन, हाम्रै देखिरहेको मान्छे होइन, केवाइसी त कम्प्लिट हुँदैन होइन, अब केवाइसीको लागि तपाईँको ओरिजिनल नागरिकता, तपाईँको हकवालाको नागरिकता, तपाईँको बिजुली खाने पानीको बिल तपाईँले भोलि लिएर आउनु होला होइन, भन्न सकिन्छ नि त, त्यो अवस्थामा चाहिँ हामी थाहा भनेपछि टाइमिङ होइन, सुरुमा टाइमिङ कति बेला ग्राहक पहिचान गर्ने होइन, त्यसपछि पेपको कुरा, त्यसपछि होइन ट्रान्जेक्सन मोनिटरिङको कुरा, त्यसपछि इसिडिडीको कुरा, त्यसपछि सिम्प्लिफाइड सिडिडीको कुरा, त्यसपछि अर्को के गर्यो यो डिले इन टाइमिङको कुरा होइन, डिले इन टाइमिङको कुरा, यति छवटा कुरा भयो, त्यसपछि रिस्क एसेसमेन्टको कुरा पनि लेख्न सकिन्छ है, यो रिस्क यो एएमएल सिएफटीसँग रिलेटेड रिस्कहरूलाई
एसेस गरेर होइन त्यो अनुसारलाई गर्नुपर्छ भनेर पनि व्यवस्था छ केवाइसीसँग सम्बन्धित है बुझ्नुभयो। यति हामीले आज जम्मा जम्मी दुईवटा कुरा पढ्यौँ होइन के पढ्यौँ भन्दाखेरि सेक्सन 3 बमोजिम मनी लन्डरिङ भित्रको कसुरहरू के हुन्छ, सेक्सन 4 बमोजिम टेरिस फाइनेन्सिङको कसुरहरू के हुन्छ, र कस्टमर आइडेन्टिफिकेसन केवाइसीसँग रिलेटेड यो सम्पत्ति शुद्धिकरण ऐनमा चाहिँ अनि के कस्तो व्यवस्था छ भनेर हामीले यो कुराहरू पढ्यौँ, यति कुराहरू पढ्यौँ होइन। ठिक छ, केही छ गुनासो, केही छ सोध्नुपर्ने कुराहरू भने भन्नुहोस्, नत्र भोलि हामी फेरि भेट्छौँ है, भोलि हामी यही समयमा 8 बजीमा होइन फेरि भेट्छौँ होइन। हजुरहरूलाई अब एक्जाम आउनु लाग तपाईँहरूले सकभर धेरैभन्दा धेरै रिभिजन गर्नुहोला है, रिभिजन गर्नुहोला, धेरै मान्छेसँग नबोल्नुहोला होइन, जो पाइतेसँग नबोल्नुहोला, इन्टरेक्सन धेरै नगर्नुहोला, सोसल मिडियाहरू अलिकति कम चलाउनुहोला है, नेगेटिभिटी धेरै हुन्छ सोसल मिडियामा होइन, तपाईँले यो एक्जामभन्दा अगाडि चाहिँ यो नेगेटिभिटीहरू लिने कामहरू चाहिँ नगर्नुहोला है। एएमएलसिएफटीमा सुधार गर्नुपर्ने कुराहरू के छन् भन्दाखेरि यो एएमएलसिएफटीको लागि जति पनि अफेन्सहरू हुन्छ होइन, यी कुराहरूलाई डिल गर्ने होइन छुट्टै एउटा इन्स्टिट्युट क्रिएट गर्नुपर्छ होइन, सेपरेट एउटा इन्स्टिट्युट क्रिएट गर्नुपर्छ होइन, अनि यो मनी लन्डरिङ इन्भेस्टिगेसन डिपार्टमेन्टलाई चाहिँ पोलिटिकल्ली फ्री गराउनुपर्छ। हेरौँ त यो कति केस आयो नि त, यो पोलिटिकल पार्टीहरू भर्खरै कति धेरै आयो नि त होइन, यो न्युजमा आयो, ती न्युजमा आएका केसहरू पनि कति दबियो नि त होइन, त पोलिटिकल इन्फ्लुएन्स छ है। आज क्लियर भएको छ भन्नुभयो, ठिक छ होइन, त्यो पोलिटिकल यो मनी लन्डरिङ इन्भेस्टिगेसन डिपार्टमेन्टलाई पोलिटिकल्ली फ्री गराउनुपर्छ होइन, इन्टरनेसनल एक्सपर्टहरूलाई लिएर आउनुपर्छ, यो एएमएलसँग रिलेटेड लुप होल जति पनि छ तिनीहरूलाई डिल गर्नलाई भनेर इन्टरनेसनल एक्सपर्टहरूलाई बोलाउनु पर्छ भनेर पनि लेख्न सकिन्छ। अवेरनेस छैन मान्छेहरूमा होइन, अवेरनेस छैन, एएमएलसिएफटीसँग रिलेटेड अवेरनेस छैन, त्यसलाई वृद्धि गर्नुपर्छ, वित्तीय साक्षरताको कार्यक्रमहरू गर्नुपर्छ होइन। त्यसपछि यो एफआइयुको यो भर्खरै मात्रै यो फाइनेन्सियल इन्फर्मेसन युनिटलाई फाइनेन्सियल इन्टेलिजेन्स युनिटमा अपग्रेड गरिएको छ, त्यसको फङ्सन्स ड्युटिज एन्ड पावर्सहरूलाई अपग्रेड गर्न बाँकी नै छ होइन। त्यसपछि यो कोअर्डिनेसन कमिटीहरूको फङ्सन्स ड्युटिज पावरहरूलाई क्लियर गराउन आवश्यक छ, डिपार्टमेन्टलाई अलिकति स्ट्रेन्थेन गर्ने, अलिकति एक्स्ट्रा पावर दिने होइन, त्यो कामहरू गर्न बाँकी छ। त्यसपछि तपाईँको यो पनिसमेन्टहरूलाई थोरै छ, पनिसमेन्टहरू थोरै छ, त्यसलाई बलियो गराउने, अझै स्ट्रिक्ट गराउने होइन। त्यसपछि यो फौजदारी अभियोग लगाउने, जसले पनि योबाट यो यसभित्र गएर कसुरहरू गर्छ नि तिनीहरूलाई चाहिँ यो पासपोर्ट जफत गर्ने, तिनीहरूको पासपोर्ट जफत गर्ने, तिनीहरूलाई लाइफ टाइम इम्प्रिजनमेन्ट गर्ने होइन, जिन्दगीभरलाई कैद गर्ने, यस्ता खालका कडा पनिसमेन्टहरू लिएर आउन आवश्यक छ होइन। यी कुराहरू चाहिँ सुधार गर्न सकिन्छ, यो एएमएलसिएफटी ऐनमा चाहिँ सुधार गर्न सकिन्छ। प्लस अरू ऐनहरूसँग होइन, ब्याङ्किङसँग रिलेटेड मात्रै नभएर अरू ऐनसँग होइन, भ्रष्टाचार निवारण ऐन, त्यसपछि अरूको तपाईँको सम्पत्ति शुद्धिकरण ऐन त यही भइहाल्यो होइन, भ्रष्टाचार निवारण ऐन, त्यसपछि बजेट, फिस्कल पोलिसी, मोनिटरी पोलिसी, यिनीहरूको उद्देश्यहरूसँग टाइअप गर्ने, अनि यो नेपाल राष्ट्र ब्याङ्कसँग, स्थानीय तहसँग, प्रदेश सरकारसँग होइन मिटिङहरू हुने, यस्ता व्यवस्थाहरू छैन होइन। यो मनी लन्डरिङको इन्भेस्टिगेसन डिपार्टमेन्टको चिफको चाहिँ यो स्थानीय तहहरूसँग मिटिङ गर्ने, रेगुलरली फिडब्याकहरू लिने होइन, ट्रान्सप्यारेन्ट हुने, डिजिटल कारोबारहरूलाई एड्रेस गर्ने, डिजिटल फ्रडहरूलाई एड्रेस गर्ने, हेर्नु त यो अफेन्सभित्र, यो टेरिस फेन्सिङभित्र डिजिटल कुराहरू केही पनि लेखेको छैन नि त होइन, ती कुराहरूलाई एड्रेस गर्ने पोइन्ट्सहरू आएको छैन यो ऐनमा होइन, ती कुराहरूलाई पनि हामीले के गर्न सकिन्छ भन्दाखेरि अपग्रेड गर्न सकिन्छ भनेर लेख्न मिल्छ है। बुझ्नुहुन्छ, अलिअलि हिन्ट आयो कि नि होइन, अरू केही छ भने सोधिहाल्नु है, अरू केही छ भने सोधिहाल्नु, नत्र हामी यति गरौँ आजलाई, हामी भोलि भेट्छौँ, भोलि फेरि भेट्छौँ हामी। यो सम्पत्ति शुद्धिकरण निवारणमा बिएफआइसको भूमिका भन्ने बित्तिकै रिपोर्टिङ इन्टिटीको फङ्सन्स ड्युटिज एन्ड पावर भनेर एउटा टपिक छ होइन, यही अनभित्र त्यो कुरालाई टच गर्नु होला है। त्यसभित्र पोलिसीहरू निर्माण गर्ने, ट्रेनिङहरू दिने होइन, पुनर्वटी मात्र नभए इम्प्लोइमेन्ट कम्पलसरी गर्नुपर्छ भनेर लेख्न मिल्छ, मिल्छ मिल्छ मिल्छ, मजाले मिल्छ है, मजाले मिल्छ। हेर्नु है, बिएफआइसको भूमिका भन्ने बित्तिकै रिपोर्टिङ इन्टिटी भनेकै बिएफआइस हो, तिनीहरूलाई सम्झेर, त्यसको काम कर्तव्य सम्झेर लेख्नु होला है। ट्रेनिङहरू दिने इम्प्लोइजहरूलाई, त्यसपछि इम्प्लोइ सिलेक्सन गर्दाखेरि प्रपरली स्क्रिन गर्ने होइन, एप्रोप करेक्ट, म मेरो च्यानलमा हालिदिन्छु है, यो एजुकेसन अन्डरस्कोर सहायत्रीमा हेर्नु होला, म आजै हालिदिइहाल्छु, यो क्लास सकिने बित्तिकै हालिदिन्छु है,
फ्रम करेक्टिभ एक्सन ठिक छ होइन त्यसपछि रिपिया भन्नुभयो है यो निवारण गर्नको लागि भनेर पोलिसीहरू बनाउने इन्टरनेसनल प्र्याक्टिसेसहरूलाई इम्प्लिमेन्ट गर्ने कर्मचारीहरूलाई ट्रेनिङ दिने होइन अवेरनेसका कार्यक्रमहरू गर्ने त्यसपछि कर्मचारीहरू नियुक्ति गर्दाखेरि प्रपरली स्क्रिनिङ गर्ने होइन स्क्रिनिङ गर्ने होइन कुन कर्मचारीको योग्यतादेखि दक्षतादेखि सबै कुराहरूलाई स्क्रिनिङ गर्ने होइन यो सरकारहरूसँग स्थानीय तहहरूसँग होइन अनि प्रदेश सरकारहरूसँग त्यसपछि यो मनी लन्डरिङ इन्भेस्टिगेसन डिपार्टमेन्टसँग होइन समन्वयन गर्ने कोअर्डिनेसन गर्ने अलिकति बढाउने त्यसमा डिजिटल कारोबारहरूमा विशेष सिक्युरिटीको मेन्सन गर्ने त्यसपछि ट्रेन्डहरूको स्टडी गर्ने होइन सम्पत्ति यो शुद्धिकरण यो ठिक छ ल हुन्छ आजलाई यति गरौँ हामी भोलि फेरि भेट्छौँ है हामी भोलि फेरि भेट्छौँ यही 8:30 बजीतिर भेट्छौँ अलिकति क्वेरिजहरू केही डिस्कसन्सहरू गर्न छ भने चाहिँ मलाई मेसेज गर्नुहोला है हामी भोलि भेट्छौँ है ल गुड नाइट है आजलाई